हजुरले पनि आफ्नो टिकटक लाइभमा यसरी नै लुडो खेलेर रमाउन मन छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नु होला। पुरै मोबाइल गेम कसरी खेल्ने टिकटकमा चाहिँ मोबाइल गेम लुडो चाहिँ जस्तै लुडो पब्जीहरू कसरी खेल्ने टिकटक लाइभमा भनेर चाहिँ भिडियोतर्फ है त फर्स्टमा चाहिँ हामीले टिकटकमा ओके गर्नुपर्ने हुन्छ र टिकटकलाई ओपन गरिसकेपछि हामी चाहिँ यस्तो इन्टरफेस खोल्ने छ है त यस्तो इन्टरफेस खोल्ने छ र यस्तो इन्टरफेस खोलिसकेपछि हामी तल प्लसको आइकन देख्न सक्छौँ प्लसको आइकन छ जुन त्यो प्लसको आइकनमा चाहिँ ओके गर्नु होला है त यसमा ओके गरिसकेपछि हामी चाहिँ तपाईँको अर्को यस्तो इन्टरफेस खोल्ने छ र अर्को यस्तो इन्टरफेस खोलिसकेपछि तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ क्यामेरा अनि टेम्पोरली देख्न सक्नुहुन्छ त्यसपछि चाहिँ हाम्रो लाइभ रहेको छ लास्ट लाइभको अप्सनमा जानु होला है त लास्ट लाइभको अप्सनमा जानु होला र लाइभको अप्सनमा गइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ डिभाइस क्यामेरा देख्नुहुन्छ फर्स्टमा र सेकेन्डमा रहेको छ तपाईँको चाहिँ मोबाइल गेमिङ रहेको छ है त र थर्डमा चाहिँ रहेको छ लाइभ स्टुडियो रहेको छ है त यसरी यस्तो रहेको छ यसपछि हामीले चाहिँ अहिले चाहिएको भनेको मोबाइल गेमिङ मात्रै हो है त जुन बिचको छ त्यो मोबाइल गेमिङको मात्रै सिकाउन गइरहेको छु मैले अहिले चाहिँ र मोबाइल गेमिङमा हाम्रो अलरेडी ओके छ र मोबाइल गेमिङ ओके भइसकेपछि माथि चाहिँ यसमा जाने यसमा चाहिँ हामी टपिक रहेको छ हामी चाहिँ यसमा ओके गर्नुपर्ने हुन्छ यसमा ओके गरिसकेपछि यहाँ चाहिँ धेरै अप्सनहरू छन् यहीबाट चुज गर्न सक्नुहुन्छ हजुरले चाहिँ है हजुरलाई कुन गेम चाहिएको छ कुन गेम खेल्न मन लाग्छ त्यही गेम चाहिँ यहाँ सर्च गर्नु होला यहाँ तल नआएको खण्डमा चाहिँ हजुरले माथि यसरी सर्च गर्नु होला अहिले मलाई लुडो चाहिएको छ र मैले लुडो सर्च गरेँ र लुडो सर्च गरिसकेपछि तपाईँ चाहिँ तल जानुपर्ने हुन्छ है त तल रहेको छ मोबाइल गेमिङमै रहन दिनुहोला तलको जुन छ त्यसलाई चाहिँ मोबाइल गेमिङमै रहन दिनुहोला र त्यसपछि चाहिँ हाम्रो माथि रहेको छ गो टु लाइभ गो लाइभ रहेको छ र यो गो लाइभमा चाहिँ हामी ओके गर्नुपर्ने हुन्छ है र हाम्रो चाहिँ यो मोबाइल गेम खेल्नको लागि है त यो मोबाइल गेमिङको लागि मात्रै हो धेरै साथीहरूले चाहिँ कसरी खेल्ने भनेर चाहिँ धेरै पटक सोधिराख्नु भएको थियो लाइभमा बसेको बेलामा त्यही आधारमा चाहिँ मैले लिएको छु र अब चाहिँ यहाँ गो लाइभमा जानुपर्ने हुन्छ हामी चाहिँ गो लाइभमा जान्छौँ र गो लाइभमा गइसकेपछि हाम्रो चाहिँ यस्तो इन्टरफेस खुल्छ र यसमा चाहिँ हामीले स्टार नाउ रहेको छ स्टार नाउमा ओके गर्नुपर्ने हुन्छ र स्टार नाउमा ओके गरिसकेपछि तल देख्न सक्छौँ हामीले ओपन लुडो रहेको छ हामीले चाहिँ तल ओपन लुडोमा चाहिँ ओके गर्नुपर्ने हुन्छ है त ओपन लुडोमा ओके गर्नुहोस् र ओके गरिसकेपछि हाम्रो चाहिँ फेरि यस्तो इन्टरफेस खुल्नेछ यसमा चाहिँ ओपन गर्नु होला है त ओपन गर्नुहोस् र ओपन गरिसकेपछि तपाईँको चाहिँ जुन लुडो खुल्नेछ र लुडो एप्लिकेसन खुलिसकेको छ हाम्रो चाहिँ र यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ फर्स्टमा हामीले लुडो गेम चाहिँ ओपन गर्नुपर्ने डाउनलोड गरिराख्नुपर्ने हुन्छ है त यसको लागि चाहिँ हामीले अलरेडी पहिले लुडो गेम चाहिँ डाउनलोड गरिराख्नुपर्ने हुन्छ हजुरलाई कुन गेम खेल्न मन लाग्छ त्यही गेम चाहिँ डाउनलोड गरिराख्नु होला है त र यसपछि रहेको छ हाम्रो चाहिँ यो माथि फोटोलाई फोटोमा चाहिँ थिचेर स्क्रोल डाउन तलमाथि गर्न सकिन्छ है त हामीले यो चाहिँ लाइभ बस्नको लागि है त लाइभ मैले चाहिँ अहिले अफ गरेको छु यो रातोमा थिच्नु होला लाइभको लागि चाहिँ र त्यसपछि हाम्रो रहेको छ यहाँ माथि कम्प्युटर रहेको छ हजुर चाहिँ कम्प्युटरसँग पनि खेल्न सक्नुहुन्छ यदि हजुर एक्लै हुनुहुन्छ भने यहाँ कम्प्युटरसँग यसरी खेल्न सक्नुहुनेछ होइन अर्को तल रहेको छ लोकल रहेको छ लोकल भनेको तपाईँको अहिले दुई चारजना साथीहरू सँगै हुनुहुन्छ हजुरसँगै हुनुहुन्छ भने दुई चारजना साथीहरू त्यही मिलेर खेल्न सक्नुहुनेछ कि त्यसको लागि चाहिँ यहाँ तल लोकल रहेको छ हजुरले चाहिँ लोकलमा ओके गर्नुहोला र ओके गरिसकेपछि हजुरहरू चाहिँ यसरी सजिलै दुईजना तिनजना चारजना होइन यसरी कतिजना हुनुहुन्छ हामी चारजनासम्म मात्रै खेल्न मिल्छ यसमा चाहिँ र चारजनालाई चाहिँ यसरी सजिलै हजुरले खेल्न सक्नुहुनेछ है त र आजको भिडियो हजुरलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू तर कमेन्ट बक्समा दिन नछुटाउनु होला र त्यस्तै कमेन्ट बक्सको आधार कमेन्टको आधारमा म फेरि पनि हजुरलाई अर्को भिडियो लिएर उपस्थित हुनेछु पक्कै पनि र हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरलाई धन्यवाद र हजुरहरू हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने पक्कै पनि लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला धन्यवाद।
र हजुरका सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला र हजुरको कमेन्टको आधारमा फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुनेछु पक्कै पनि सुरुदेखि अन्त्यसम्म हाम्रो भिडियोलाई फुल वाच गरिदिनु भएकोमा हजुरलाई धन्यवाद